मकवानपुरको बकैया गाउँपालिका 5 को भडौरामा सम्झना लामाको एक तले पक्की घर र खाजा पसल छ। घरभन्दा अलिक मास्तिर छ पुरानो घर र गाईगोठ। उमेरले 45 वर्ष टेक्नु भएकी सम्झना बितेका 2 वर्ष यता जीवनमा आफूले गरेका काम र कमाई देखेर आफै दङ्ग हुनुहुन्छ। दुधेरी बेच्दाखेरि महिनामा 28,000 आयो। मलाई धेरै जोसँग चले के आहा म दुखीको त है दुखीको त यति आउँछ त कति धेरै मलाई त तलमै सरकारी जागिर खाएको जस्तै लाग्यो कि मेरो मनमा महसुस भयो मेरो मनमा। आहा यति तलब आयो यति गाई पाल्दा त यसलाई त झन् मोटाउनु पर्छ भनेर दाना पानी पेल्ने घाँस पेल्ने जोसँग आएर 2 वर्ष अघिसम्म सम्झनाको दैनिकी अर्कै थियो। श्रीमान कतारमा थिए। खेतीपाती र वस्तुभाउमै दिन बित्थ्यो। मलेसिया रोजगारी असफल भएर कतार पुगेका श्रीमान पनि काम र कमाई राम्रो नभएर निराश थिए। सम्झनाको न त मनमा शान्ति थियो न त हातमा पैसा। 2078 सालको सुरुवाततिर सम्झनाको गाउँमा परदेशीका परिवारका लागि वित्तीय साक्षरता कक्षा सञ्चालन भयो। कक्षामा सहभागी भएपछि आफ्नै वरिपरि भएका आम्दानीका बाटोहरू पहिल्याउनु भयो। कक्षामा सिकेको ज्ञानलाई व्यवहारमा लागू गर्दै जाँदा गोठमा गाई र खोरमा बाख्रा थप्नुभयो। कतारबाट श्रीमानलाई घर बोलाउनु भयो र खोल्नुभयो खाजा पसल पनि। कक्षादेखि नै होसिकेर न त पहिला त म त त्यत्तिकै बसेको थिएँ नि त त्यति केही पनि गरेको थिइनँ पहिला त। त्यत्तिकै घरासी खेतीपाती गर्ने अलिअलि तरकारी रोप्ने त्यस्तै गरेर बेचबिखन गरेर बस्थ्यो। वित्तीय कक्षामा पुगेदेखि मलाई धेरै राम्रो ज्ञान शिक्षा पाएँ कि अब हामी यत्तिकै बस्नु नहुने रहेछ हामी महिलाहरू त अगाडि सर्नुपर्ने रहेछ के गर्नु सके पो हुन्छ त भनेर आफ्नो जाँगर जोस जाँगर चले कि अनि जोस जाँगर चलेपछि अनि मलाई त धेरै खुसी लाग्यो। त्यो कक्षामा पुगेदेखि धेरै हरेक अब म पढ्नु नजाने पनि धेरै बुझेँ नि त मैले। अब हाम्रो नेपालमै गर्नु सक्यो भने हेर्नु श्रीमानज्यू नेपालमै गर्नु सक्यो भने सुन फलाउने रहेछ गर्नु चाहिँ सक्नु पऱ्यो हिम्मत हुनु पऱ्यो हार खानु भएन भनेर श्रीमानलाई पनि मैले यस्तै भन्दाखेरि अनि श्रीमान पनि हो भनेर बस्नुभयो। अनि श्रीमानले चाहिँ पसलमा राखिदिएँ मैले होइन। अनि कति आफ्नो खर्च कति आम्दानी गइरहेछ कति आइरहेको छ दिनमा कति आफ्नो गइरहेको छ कतिको फाइदा हुन्छ भन्ने सबै श्रीमानले लेखेर राख्नुभयो। अब गाई पालेर परिवारमा राम्रै छ। त्यो श्रीमान दुधै छोरी विदेश जानुभयो त्यस्तो दुःख पायो। त्यस्तो दुःखमा कसै पनि नपरोस्। दुःख भनेको त जो मान्छेले दुःख गर्ने त्यसलाई मात्रै बुझिन्छ कि कसरी पैसाको महत्त्व त्यसले मात्रै दुःख पैसा कसरी कमाउन सकिन्छ भनेर त्यहीबाट थाहा हुन्छ भनेर मैले धेरै कोसिस गरेर अहिले आनन्दसँग जीवनै जिइरहेछ भइरहेछ। पसलबाट महिनाको सरदर 20,000 कमाइ हुन्छ। दुधबाट महिनाको 20 देखि 30,000 रुपैयाँसम्म हुन्छ आम्दानी। यसमा कहिले कुखुरा कहिले बाख्रा त कहिले तरकारी बेचेर भएको आम्दानी पनि थपिन्छ। सुरक्षित आप्रवासन सामी कार्यक्रम अन्तर्गत मकवानपुरको हेटौँडा उपमहानगरपालिका थाहा नगरपालिका बकैया गाउँपालिका र मनहरी गाउँपालिकामा वित्तीय साक्षरता कक्षाहरू सञ्चालन भइरहेको छ। कक्षामा बसेपछि परदेशीका परिवारको व्यक्तित्व विकाससँगै रेमिट्यान्सको सही सदुपयोग गर्नेदेखि उद्यमशीलताको विकास भएको बताउनुहुन्छ मनहरी गाउँपालिका 5 का वडा अध्यक्ष दिपेन्द्र अधिकारी। वैदेशिक रोजगारबाट चाहिँ जुन घर परिवारहरूले चाहिँ आर्थिक पठाइराख्नु भएको छ त्यसको व्यवस्थापनको पाटो त उहाँहरूमा छँदैछ। तर आफू कसरी स्वरोजगार हुने कसरी सिपमूलक कार्यक्रमहरूमा चाहिँ सहभागी हुने भन्ने विषय पनि उहाँहरूले यो कक्षाबाट चाहिँ सिक्नु भएको कारणले मलाई एकदमै राम्रो लागेको छ। आगामी दिनहरूमा योजनाबद्ध गरेर गाउँपालिकाले नीति तथा कार्यक्रम हाम्रो आउने क्रम पनि छ। त्यो नीति तथा कार्यक्रममा पनि यो शीर्षक राखेर आगामी बजेटमा चाहिँ जुन समूह मार्फत काम भएको छ यसलाई हामी वडाको तर्फबाट पनि समेटेर लिएर जाने चाहिँ म प्रतिबद्धता जाहेर गर्दछु। वित्तीय साक्षरता कक्षामा बसेका परदेशीका परिवारका सदस्यले विदेशबाट पठाएको पैसाको हर हिसाब राख्ने दैनिक भएको खर्च र आम्दानीको लेखाजोखा गर्ने गर्दा परदेशी र परिवारबीच सम्बन्ध सुमधुर भएको छ। कक्षाले आम्दानी गर्ने बचत गर्ने परिवार व्यवस्थापनदेखि थुप्रै व्यावहारिक कुरा सिकाउने हुँदा कक्षा सञ्चालन नभएका वडामा पनि यो कक्षा सञ्चालन गर्न र यसको निरन्तरताका लागि आवश्यकता अनुसार बजेट नै विनियोजन गर्ने गरेको छ हेटौँडा उपमहानगरले पनि।
वैदेशिक रोजगारमा जाने परिवारलाई धेरै फाइदाहरू पुर्याएको छ। त्यो सन्दर्भमा विशेष यसको महत्त्व चाहिँ वित्तीय साक्षरता क्लासै हो, जसले गर्दा अहिले चाहिँ हिसाब किताब राखेर आफ्नो परिवारलाई चाहिँ सबै कुराहरू देखाउन सक्नेदेखि लिएर पारिवारिक रूपमा पनि आर्थिक रूपमा चाहिँ कसरी आर्थिकलाई प्रयोग गर्ने भन्ने कुरामा पनि चाहिँ दाजुभाइ दिदीभाइ बहिनीहरू खास गरी महिला बहिनीहरूले चाहिँ यसलाई कार्यान्वयनमा ल्याएको छ। त्यसरी यो कार्यक्रमले अहिलेलाई हामीलाई पनि एउटा सिक्ने चाहिँ अवसर दिएको छ। कार्यक्रम लागू नभएको ठाउँमा पनि वडामा पनि हामीले विभिन्न हाम्रो कार्यक्रमहरू छ, उद्यमशीलताको कार्यक्रमहरू छ, हाम्रो विकासको तालिमहरू छ। उहाँहरूलाई पनि वित्तीय कक्षाको विषयमा यसरी चाहिँ जानुपर्छ भनेर चाहिँ हामीले त्यसलाई एउटा सिकाएको रूपमा पनि लिएको छ। त्यो भएको भएर यो प्रोजेक्ट भए तापनि नभए तापनि हामीले एउटा यो चाहिँ नगरपालिकाको हितको लागि र नगरपालिका नागरिक हितको लागि भन्ने कुरा हामीले बुझेको छौँ। त्यो भएर यसपालि पनि बजेट विनियोजित गरेका छौँ। नीतिमै राखेर चाहिँ सबै वडाहरूमा यसलाई लैजाने पनि हाम्रो योजना छ, हामी गरि पनि रहेछौँ। हजुर, हामी कार्यक्रमले स्थापित गरेको मूल्य मान्यता र यसले समेटेका विषयवस्तुलाई आन्तरिकीकरण गर्ने सवालमा उपमहानगरपालिकाले आफ्नो आन्तरिक बजेटबाट पनि सामीका सशक्त कार्यक्रमले नसमेटेका क्षेत्रहरूमा चाहिँ कार्यक्रम गर्नको लागि चाहिँ आन्तरिक बजेटको व्यवस्था गरेको अवस्था छ। कार्यक्रमलाई प्रभावकारी बनाउने सवालमा र कार्यक्रमलाई चाहिँ आफ्नै आन्तरिक स्रोतबाट चाहिँ आन्तरिकीकरण गर्ने सवालमा चाहिँ नीतिगत रूपमा बोलिएका कुराहरू छन्। त्यसले गर्दाखेरि चाहिँ अरू कार्यक्रमहरूसँग पनि हामीले चाहिँ धेरै कार्यक्रमहरूसँग चाहिँ जोड्ने क्रममा चाहिँ एउटा क्रस कटिङ इस्युको रूपमा चाहिँ हामी जोडेर लान्छौँ। कमाउने सपना बोकेर परदेश गएका कैयौं व्यक्तिहरू वैदेशिक रोजगार असफल भएर फर्किएका छन्। कमाईको सही सदुपयोग गर्न नसक्दा कतिपय परदेशी वैदेशिक रोजगारीबाट फर्कदा रित्तो भएका उदाहरण पनि छन्। वित्तीय साक्षरता कक्षाले परदेशीका परिवारलाई विदेशमा कमाएको पैसाको सही सदुपयोग गर्न मात्र होइन, आत्मनिर्भर र उद्यमशील बन्न पनि सिकाएको छ। अब केही गर्न सक्दिन भनेर गलेकाहरूलाई फेरि उठ्न सघाएको छ। यही कक्षामा बसेर जुर्मुराउनु भएको छ चितवनको भरतपुर 25 की 45 वर्षीया सुशीला महतो। पहिला सुरुमा त म यो टेलर पनि बेच्ने उसमा सोचमा थिएँ, सक्दिनँ भनेर म ऋण दिनमा एकदम तनावमा थिएँ कि। अनि यो सामी कार्यक्रम, यो वित्तीय साक्षरता कार्यक्रम क्लास दिनुभयो म्याडम प्रतिमा म्याडमले। त्यहाँबाट अनि के अरे क्लास जाँदै गर्दा अनि अलि उस भयो कि त्यहाँबाट मैले यो टेलर चाहिँ बेच्दिनँ भनेर सोच गरेँ कि अरू मिसिन थपेर व्यवसाय बढाउँछु भनेर बढाउँदै गएँ। छाडिसकेको सिलाइ कटाइको काम फेरि थालेर एकजनालाई रोजगारी दिइरहनु भएको छ। अरूलाई सिलाइको सिप पनि सिकाउनुहुन्छ। गोठमा भैँसी, 25 वटा हाँस, 8 वटा बाख्रा अहिले पनि छन् खोरमा। आफ्नै घरमा बसेर गरेको पौरखबाट महिनाको 30,000 सम्म कमाउने सुशीलालाई अब 13 वर्षदेखि वैदेशिक रोजगारीमा रहेका श्रीमानलाई स्वदेश फर्काएर सँगसँगै व्यवसाय अघि बढाउन मन छ। अहिले यही व्यवसायबाट भएको आम्दानीले 2 छोरीलाई पढाइरहनु भएको छ। आफूले नपढेपछि त उस हुने कि अहिले त पहिला त त्यति पढाएन है। अब अहिले त सबै पढ्न जान्छन्। अनि हामीले पढेनौँ, हामीले दुःख पायौँ, अब नानीहरूले दुःख नपाओस् भनेर अनि अहिले चाहिँ अलिक सजिलो भएको छ। क्लास लिएँ, बुद्धि उपाय दिनुभयो म्याडमले, राम्रै गर्दै गर्छु। सुरक्षित आप्रवासन सामी कार्यक्रम अन्तर्गत चितवनमा भरतपुर महानगरपालिका, रत्ननगर नगरपालिका, माडी नगरपालिका र इच्छाकामना गाउँपालिकामा वित्तीय साक्षरता कक्षा सञ्चालन भइरहेको छ।